धेरै नानीहरूको रिक्वेस्टलाई मध्यनजर राखेर साथै जो जतिजना 2022 सालमा माध्यमिक दिनको निम्ति तयारी गरिरहेका नानी विद्यार्थीहरू छन् ती नानीहरूलाई इक्जाममा परीक्षामा धेरै हेल्प होस् है भन्ने उद्देश्यले चाहिँ म आज यो समीरण छेत्री प्रियदर्शीद्वारा लिखित कालो झोला कथाबारे यहाँनिर म क्लास गरिरहेको छु र सम्पूर्ण नानीहरूलाई म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु अझै पनि तपाईँले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् सेयर गरिदिनुहोस् जति पनि आफ्नो नयाँ नयाँ साथीहरू छन् ती सबै साथीहरूलाई सेयर गरिदिनुहोस् सब्सक्राइब साथसाथै बेलाइकन पनि दबाइदिनुहोस् र आउँदो नयाँ नयाँ भिडियोहरू पनि तपाईँहरूले पाउनुहुनेछ तपाईँले सब्सक्राइब गर्नुभयो भने र आजको यस क्लासमा म कालो झोला कथाबारे भन्नेछु साथै कालो झोला सुरु गर्नभन्दा अगाडि चाहिँ हामी है लेखकको विषय जीवनीबारे पढ्न अति नै आवश्यक छ जहाँबाट माध्यमिकमा धेरै प्रश्नहरू आउने गरेको छ आउनेछ र आउँछ र समीरण प्रियदर्शीबारे म यहाँनिर छोटो रूपमा जानकारी दिनेछु है र समीरण छेत्री प्रियदर्शीका पिता बलबीर र माता कर्णमाया बुढाथोकी छेत्रीको सन्तानका रूपमा 4 जुलाई 1935 माउन्ट हर्मन स्टेट दार्जिलिङमा जन्मेका समीरण प्रियदर्शीले कलकत्ता विश्वविद्यालयबाट बिए शिक्षा लिएका थिए र उनको जन्म चाहिँ 4 जुलाई 1935 कहाँनिर दार्जिलिङमा भएको थियो भनेर नानीहरूले लेख्नुपर्छ है र सन् 1964 यता चाहिँ 2007 चाहिँ उनले 6 कथा सङ्ग्रहहरू है 2 उपन्यास एउटा नाटक र एउटा इतिहासमूलक पुस्तक गरी जम्मा 10 नेपाली साहित्यलाई अर्पण गरिसकेका छन् उनले नेपाली साहित्य इतिहास साहित्यको इतिहासमा उनले धेरै विधाहरूमा कलम चलाइसकेका छन् र केन्द्रीय वाणिज्य विभागमा 18 कार्य गरेर समीरण छेत्रीले सन् 1982 2008 पत्रकारिता क्षेत्रमा एकाग्र भएर लागिरहेका थिए सन् 1955 देख्न थालेका समीरण छेत्रीको प्रथम कथा सङ्ग्रह फुटेको मुरली सन् 1964 प्रकाशित भएको थियो र यसबाट के प्रश्न आउन सक्छ भन्दा चाहिँ समीरण छेत्री प्रियदर्शीको प्रथम कथा सङ्ग्रह कुन हो पहिलो कथा सङ्ग्रह कुन हो र कुन सालमा प्रकाशित भएको थियो भनेर प्रश्न आउन सक्छ है र यसको उत्तर हुन्छ फुटेको मुरली यो चाहिँ सन् 1964 प्रकाशित भएको थियो भनेर नानीले पढ्न पर्दछ र उनका अन्य कृतिहरू र यसमा प्रश्न आउँछ उनका कुनै पनि 3 अथवा 2 प्रकाशित कृतिहरू लेख भनेर आउन सक्छ है र यहाँ धेरै छन् है र 1 असफल चित्रकार बलिवेदी पोखिएको जिन्दगी यमराजको दरबार अर्को मान्छे निलो झिङ्गा निर्वारणको रात र गैरी गाउँकी चमेली भन्ने यो थुप्रै उनका अन्य कृतिहरू छन् है यी कृतिहरूमध्ये नानीहरूले चाहिँ एटलिस्ट 4 अथवा 5 कथा सङ्ग्रहहरू याद गरेर गएको छ भने चाहिँ नानीहरूले अवश्य नानीहरूले परीक्षामा लेख्न सक्नेछ 5 नआए पनि नानीहरूले 2 अथवा 3 लेख्न पर्नेछ र यसरी प्रियदर्शीले है धेरै नेपाली साहित्यको विधाहरूमा कलम चलाएर नेपाली साहित्य जगतलाई धनी तुल्याएका थिए है र काला बजारीलाई व्यङ्ग्य गर्छन् समाजवादी र जीवनवादी उनका कथाले सामान्य जनजीवनका तथ्यलाई कलात्मक अभिव्यक्ति दिँदछ मृत्युबारेमा पनि विशेष चिन्तन पाइन्छ उनका कथाहरूमा र उनको कथा सङ्ग्रह गैरी गाउँकी चमेलीलाई सन् 1909 राष्ट्रिय उत्तरको स्तरको साहित्य अकादमी पुरस्कारले सम्मानित गरे र उनको धेरै प्रकाशित कृतिहरू छन् है ती मध्ये चाहिँ उनका गैरी गाउँकी चमेली यो एकदमै माध्यमिकमा पनि आउने गर्छ यो क्वेसन है गैरी गाउँकी चमेलीलाई सन् 1909 राष्ट्रिय स्तरको साहित्य अकादमी पुरस्कारले पनि पुरस्कृत गरेको छ यो कृतिको निम्ति है र उनले प्राप्त गरेको अन्य सम्मानहरू उनले धेरै कृतिहरू लेखेका छन् तीमध्ये चाहिँ उनले धेरै सम्मानहरू पनि पाएका छन् र 1978 चाहिँ अल इन्डिया रेडियोबाट नाटक
मा राष्ट्रिय पुरस्कार उनले राष्ट्रिय पुरस्कार पनि प्राप्त गरेका थिए है 1998 मा सिक्किमबाट आशा रानी चामलिङ निर्माण पुरस्कार 2005 सालमा कालिम्पोङबाट गंगा प्रसाद प्रधान स्मृति पुरस्कार र 2006 मा कालिम्पोङबाट पूर्ण राई स्मृति पुरस्कार आदि उनले पुरस्कारहरू प्राप्त गरेका छन् र यसरी नानीहरूले यस जीवनीबाट है धेरै प्रश्नहरू आउने गर्छ र यो चाहिँ नानीहरूले राम्रोसँगले पढ्नुपर्छ र मैले यहाँ यस भिडियो मार्फत मैले जति पनि इम्पोर्टेन्टहरू भन् छ त्यो मैले भनिदिइहालेको छु र उनको जन्म एकदमै इम्पोर्टेन्ट हुन्छ उनको कृतिहरू है उनले पाएका प्रकाश उनले उनका कृतिहरू र उनले उनलाई सम्मान गरिएको पुरस्कारहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ र नानीहरूले चाहिँ यो चाहिँ ध्यानपूर्वक सुन्नुपर्छ ए सरी सुनेर अनि लेख्ने कोसिस गर्नुपर्छ कालो झोलाका लेखक हुन् समीरन क्षेत्री प्रियदर्शी र यस कथा चाहिँ ऐतिहासिक घटनालाई लिएर लेखिएको कथा हो र यो कथालाई ऐतिहासिक कथा पनि भनिन्छ र यो कथामा चाहिँ भारत स्वतन्त्र हुँदा चाहिँ सुभाष चन्द्र बोसको नेतृत्वमा भएको 1942-1943 को भारत छोड़ आन्दोलन को कुरा पाइन्छ यस कथामा र सुभाष चन्द्र बोसको नेतृत्वमा भएको आज तीन फौजले भारत स्वतन्त्रमा स्वतन्त्र संग्राममा चाहिँ धेरै योगदान पुर्याएका थिए र यस कथामा चाहिँ अन्य भारतीय नारीहरूसँग मिलेर है हाम्रा गोर्खे चेलीहरूले पनि भारत स्वतन्त्रको निम्ति धेरै योगदान दिएका थिए र यसरी हाम्रा चेलीहरूले हाम्रा गोर्खे चेलीहरूले पनि आफ्नो भारत स्वतन्त्रको निम्ति आफ्नो ज्यान गुमाएका थिए आफ्नो ज्यान आहुति बलिदान दिएका थिए र यसको विषयमा यस कथामा छ है र समीरन प्रियदर्शीले यस कथा लेखेका छन् र यस कथामा चाहिँ एउटा थाङ्ने मान्छे है जसले जो चाहिँ एउटा पागल चाहिँ रुँदै कराउँदै स्याल्दाको ट्राम स्टेसनमा कराउँदै है ती वीर विरङ्गनाहरू जसले भारत स्वतन्त्र हुँदाखेरि आफ्नो ज्यान बलिदान दिएका थिए आफ्नो ज्यान गुमाएका थिए ती वीर विरङ्गनाहरूले अहिलेसम्म है केही पनि सम्मान नपाएको र इतिहासले उनीहरूलाई बिर्सेको र इतिहासको पन्नामा उनीहरूको नाम नलेखिएको हुँदा चाहिँ एउटा पागल बुढो मान्छे कराउँदै एउटा बर्मीले झोला बोकेर कराउँदै रुँदै कराउँदै त्यस नारीहरू जसले चाहिँ आफ्नो ज्यान गुमाएका थिए र ती नारीहरूले आजसम्म सम्मान नपाएको हुँदाखेरि चाहिँ एकदमै दुःख मानेर उनीहरूले किन अहिलेसम्म सम्मान पाएन उनीहरूले किन अहिलेसम्म उनीहरूको इतिहासमा उनीहरूको नाम आएन भन्ने कुरालाई लिएर कराउँदै गरेको लेखकले देख्छन् यसरी व्यस्त भएको महानगरीमा यसरी एउटा पागल बुढो मान्छे थाङ्ने मान्छे उभेर कडाई कडाई उत्तेजित भएर कराउँदै कराउँदै रुँदै कराउँदै गरेको देख्दा मानिसहरूले टक्क अडेर एकपल्ट हेरेर नै जान्थे है यो दृश्य लेखकले देख्छन् है किन चाहिँ यो मान्छे कराइरहेको छ लेखकलाई एकदमै जान्ने इच्छा हुन्छ चाहना हुन्छ है र उहाँलाई चाहिँ यो जुन चाहिँ आज थिन फौजको यो जुन चाहिँ कथा छ यो कथाबारे चाहिँ उनलाई धेरै जान्ने इच्छा भएको हुन्छ र यसरी यो बुढो मान्छेले है यो आज दिन फौजको विषयमा कराइरहेको सुन्दा चाहिँ लेखकलाई चाहिँ यसको विषयमा धेरै जानकारी लिने के हो कसो हो भन्ने उसलाई इच्छा जाग्दाखेरि चाहिँ उसले त्यस बुढो थाङ्ने मान्छेलाई चाहिँ एक दिन कुनै ठाउँमा भेट्ने उसले प्रस्ताव राख्छ है र यसरी यो थाङ्ने बुढो मान्छे चाहिँ एउटा झोला बोकेर बर्मेली झोला बोकेर कराइरहेको है र यसरी कराउँदाखेरि चाहिँ के भनिरहेको हुन्छ भन्दाखेरि चाहिँ थाहा छ यस झोलामा लागेको रगतको टाटा कसको हो भनेर भन्छ तर त्यस व्यस्त भएको महानगरीमा मानिसहरू एकदमै व्यस्त ओहोरदोहोर है एक ठाउँदेखि अर्को ठाउँ जाने मानिसहरू उनीहरूलाई केही पर्वाह हुँदैन यस बुढो थाङ्ने मान्छेले के प्रश्न गरिरहेको छ तर त्यो बुढो मान्छेले आफ्नो प्रश्नको उत्तर आफै दिइरहेको हुन्छ र यस कालो झोला यस झोलामा लागेको रगतको टाटा कसको हो भनेर प्रश्न उस आफैले उत्तर दिन्छ यस झोलामा लागेको रगतको टाटा मिस जसेफाइनको भर बढाउँदै 20-22 भनेको 20 वर्ष पुगेको भर बढाउँदै भनेको भर्खर बढ्दै गरेको उमेरको एउटा 20-22 भनेको 20-22 वर्ष पुगेको एउटा चेली एउटा को
एउटा चेली मिस जसेफाइनको रगतको टाटा हो भनेर भन्छ है. र यस इतिहासले बिर्सेको कस कसलाई बिर्सेको यहाँनिर उल्लेख गर्छ है. कस कसले चाहिँ इतिहासमा अझै पनि उनीहरूको नाम लेखिएको छैन, इतिहासले बिर्सेको छ भनेर एकदमै रुँदै कराउँदै यहाँनिर भन्छ है त्यो बुढो थाङ्ने मान्छेले. र यहाँनिर मिस जसेफाइनको उल्लेख गर्छ है. र कमला थापा, रेणु चामलिङ, स्टेला लाइन्स अनि अन्य नारीहरूको यहाँनिर उल्लेख गर्छ जसलाई चाहिँ इतिहासले बिर्सेको छ र इतिहासको पन्नामा उनीहरूको नाम अहिले पनि लेखिएको छैन र उनीहरूले सम्मान पाएको छैन. यसरी भारत स्वतन्त्र हुँदा उनीहरूले आफ्नो जीवन गुमाए, आफ्नो बलिदान दिए, आफ्नो ज्यान, र पनि उनीहरूलाई इतिहासले बिर्सेको छ भन्ने यो दुःखद कथालाई उसले बाहिर निकाल्न चाहन्थे. र दुनियाँलाई, मानिसहरूलाई जस त्यहाँनिर व्यस्त छन् ती मानिसहरूलाई भन्न चाहन्थे. र यसरी सुभाष चन्द्र बोसको चरित्रमा पसेर उसले घुसेर उसले घोषणा पनि गर्न थाल्थे. यहाँ भारत माताको मुक्तिका लागि हजारका सङ्ख्यामा दिदी बहिनीहरूले वेदीमा बलि दिएको बलि बनेको र आज थिइन् फौज ब्याङ्कक, फार्मोसा र बर्मासम्म टक्कर दिन पुगेको कुरा गर्छन्. उसले बुटहरू बजेको, तोप र गोली पड्केको, नाडाहरू गुन्जिएको आवाजहरू निकाल्दछ. ऊ थाकेपछि लेखकले चिया पिलाएर र आइतबार एउटा ठेगानामा भेट्ने उनीहरूले बोलाइ पठाउँछ है. र त्यसपछि अर्को भेटमा लामो सास तानेर उसले कथा भन्न थाल्छ. र कथा यसरी त्यस बुढो थाङ्ने मान्छेले चाहिँ लेखकलाई कथा भन्न सुरु गर्छ. कसरी त्यस नारीहरूले आफ्नो जीवन आहुति दिए, कसरी आफ्नो बलिदान दिए, भारत स्वतन्त्रको निम्ति कसरी लडे भन्ने कुरा चाहिँ त्यस बुढो थाङ्ने मान्छेले चाहिँ लेखकलाई भन्न थाल्छ है. र सुभाषचन्द्रको पुकारमा फेरि यहाँनिर भन्छ हिन्दू, मुसलमान, सिख, क्रिस्चियन, बङ्गाली, नेपाली, मलेई रमणीहरू सन् 1943 बर्माबाट विभिन्न ठाउँहरू हुँदै सिङ्गापुरमा भेला भए, यो चाहिँ कथा लगाउँदैछ है. र झाँसीकी रानीका उत्तरसुरी भएर लक्ष्मी स्वामीनाथन, प्रतिभा थापा, यहाँनिर जो जतिजनाको उल्लेख गरेको छ जसले आफ्नो भारत स्वतन्त्रको निम्ति चाहिँ आफ्नो ज्यान गुमाएका थिए, र इलापाल, रेवा सेन, कमला थापा, रीता भट्टाचार्य, चमेली निरौला, माया गाङ्गुली, मिस सलिम, बेला दत्त, रानी शोभादीले प्रशिक्षण लिएका कुरा यस कथामा यस बुढो थाङ्ने मान्छेले यस लेखकलाई भन्छन्. र उनीहरूले बटालाइनको नाम, झाँसीकी रानी र कुमारी जसेफाइन कमान्डर, मिस स्टेला र मिस मरिया क्याप्टनहरू थिए भनेर यसरी कथा लाउन थाल्छन्. एउटी वृद्ध है, एउटा बोजू, एउटा वृद्ध बोजू पनि यस उसमा भाग लिन आउँछन्, उहाँलाई पनि स्वागत गर्छन् है. र वृद्ध पनि स्वदेशको निम्ति बलि हुनलाई शिविरमा प्रवेश गरिन्. शिविरमा आमाको दर्जा पाएपछि आनन्द र गौरवले वृद्ध चन्द्रमुखी देवीका आँसु बगे. हामी शत्रुका टक्कर लिने जोन अफ अर्क हौँ. यो जोन अफ अर्क भनेर यहाँनिर उल्लेख गरेछ, त्यसको विषयमा म पछि भन्नेछु. र जोन अफ अर्क हौँ भनेर सबैले हतियारको तालिम लिन्छन्. यो चाहिँ यो थाङ्ने बुढो मान्छेले चाहिँ यो जुन चाहिँ नारीहरू जसले आहुति दिए, आफ्नो ज्यान बलिदान दिए, उनीहरूको विषयमा कसरी उनीहरूले तालिम लिए है भन्ने कुरालाई लिएर चाहिँ यहाँनिर चाहिँ कथा लाउँदैछ है. सन् 1944 भयानक साल र 1945 साल कालो काल रहेको भन्छन्. त्यसपछि आज दिन फौजको दुर्दिनका कुराहरू पनि गर्छन्. सुभाष दा चिन्तित भएको कुरा उसले बतायो. मिस स्टेलाको दल वनमै हरायो. मेजर जसेफाइन र लेफ्ट कर्नल बुढाथोकी र रानी फौजका वीरङ्गनामाथि रेलको बगीमै आक्रमण भयो. प्रतिमा पाल गोली लागेर बाटोमै झरेछन्। त्यसपछि इन्जिनबाट जसेफाइन गर्लम्मै भुइँमा लोटिन्। बुढाथोकीले जसेफाइनको हात चुमेर जोन अफ अर्कको उपाधि दियो. त्यसपछि आइरिस सिपाहीहरूले असहाय नारीहरूलाई अत्याचार गरी मरेको कुरा त्यसले बतायो. अन्त्यमा त्यसले आफूलाई वही लेफ्ट कर्नर बुढाथोकी भनेर परिचय गरी बिदा लियो. र यो जुन चाहिँ यहाँनिर उल्लेख गरेको छ है, नारीहरू जसले चाहिँ आफ्नो ज्यान गुमाएका थिए, उनीहरू कस्तो प्रकारले उनीहरू कोही नारीहरू वनमै हराएका थिए, कसलाई त्यहीँ के गरेको थिए, आक्रमण गरेर मारिएको थियो, र कतिजना त्यो बर्माको जङ्गलमै
त्यहीँनिर उनीहरू मरे। त्यो कथा चाहिँ लेफ्ट कर्नर बुढा थोकीले यति मजाले भनेका छन् है। र अन्तमा चाहिँ त्यो बुढो थाङ्ने मान्छे चाहिँ को हो भन्दा चाहिँ लेफ्ट कर्नर बुढा थोकी थिए। र यो यहाँनिर लडाइँमा भाग लिने लेफ्ट कर्नर बुढा थोकी यो जुन चाहिँ छ यो चाहिँ मै हो भनेर चाहिँ लास्टमा त्यो बुढो मान्छेले चाहिँ लेखकलाई के दिन्छ परिचय दिन्छ। र यो एउटा ऐतिहासिक कथा हो र यो ऐतिहासिक घटनालाई लिएर लेखिएको यो कथा हो। र सबै नानीहरूले यस कथालाई ध्यान दिने र यस अब यस कथा कालो झोला विषयमा म यहाँ धेरै प्रश्नहरू बनाउनेछु र भन्नेछु यहाँ। र यस भिडियो मार्फत म क्वेसन आन्सर पनि दिनेछु र नानीहरूले राम्रोसँगले यो कथा पढ्ने किताबमा एटलिस्ट दुईपल्ट तिनपल्ट रिडिङ गर्ने तेरो त्यति साह्रो छैन यो कथा धेरै ऐतिहासिक घटनाहरूलाई लिएर लेखिएको छ र एकदमै सजिलो छ र नानीले साह्रो प्रकारले नलिने र ध्यानपूर्वक पढ्ने। र यस पार्टबाट चाहिँ कस्ता प्रकारको क्वेसनहरू आउन सक्छ है लाइक एमसिक्यू क्वेसन टाइप आउँछ है दुई वा एक वा दुई वाक्यभित्र लेख भनेर पनि आउन सक्छ है र दुई वा तिन वाक्यभित्र लेख भनेर पनि आउन सक्छ है। र यसबाट चाहिँ एमसिक्यू क्वेसन टाइपमा चाहिँ कस्तो प्रकारको क्वेसन आउन सक्छ भने नानीहरू समीरण छेत्री प्रियदर्शी लिखित कालो झोला कथामा आजाद हिन्द फौज गोर्खा फौज स्वतन्त्र सङ्ग्रामी असहयोग आन्दोलनकारीको कथा पाइन्छ। यहाँनिर उत्तर हुन्छ आजाद हिन्द फौज है। र कालो झोला कथालाई एक आदर्शवादी सामाजिक ऐतिहासिक मनोवैज्ञानिक कथा भन्न सुहाउँछ। र अघि नै मैले भनिहालेँ यो ऐतिहासिक कथा हो र ऐतिहासिक घटनालाई लिएर लेखिएको एउटा कथा हो। र कालो झोला कथाको कथाकार अघि नै भनिहालेँ समीरण प्रियदर्शी हुन् भनेर उत्तर हुन्छ। कालो झोला कथाको कथा भन्ने ठाङ्ने मानिस लेफ्ट कर्नल बुढाथोकी जोसेफाइन सुभाषचन्द्र बोस समीरण प्रियदर्शी यहाँनिर हुन्छ उत्तर लेफ्ट कर्नल बुढाथोकी। र कालो झोला कथामा आजाद हिन्द फौजले भारत स्वतन्त्रका निम्ति लड्दा विश्वमा कुन युद्ध हुँदै थियो प्रथम विश्वयुद्ध दोस्रो विश्वयुद्ध चीन र भारतको युद्ध र तेस्रो विश्वयुद्ध उत्तर हुन्छ दोस्रो विश्वयुद्ध है। कालो झोला कथामा जोसेफाइन मिस स्टेला रेनु चामलिङ कमला थापाको रगतको टाटा लागेको थियो। मैले अघि नै भनिहालेँ यहाँनिर उत्तर हुन्छ मिस जोसेफाइनको रगतको टाटा लागेको थियो भनेर नानीहरूले लेख्नुपर्छ। यसरी निम्नलिखित प्रश्नहरूको उत्तर संक्षिप्त रूपमा लेख भेरी सर्ट आन्सर टाइप है। यो चाहिँ 8 मार्क्सको हुनसक्छ है चारवटा गर्नुपर्छ। र यो झोलामा बसेको काला खाटा रङले रङ्गिएको होइन यो त आलो रगतको खाटा हो नियालेर हेर्नुहोस् यसले इतिहास फलाक्दैछ भन्नुहोस् को गनाउँछ कसको रगत गनाउँछ यो झोलामा। यो कथाबाट निकालेको एउटा वाक्य हो गद्यांश हो है वाक्यांश हो। र यस अब यहाँनिर यसबाट चाहिँ प्रश्न बनाउन सकिन्छ प्रस्तुत गद्यांश कुन पाठबाट निकालिएको र यस पाठका लेखक को हुन्। यसको उत्तर हुन्छ प्रस्तुत गद्यांश कालो झोला पाठबाट निकालिएको हो र अथवा नानीहरूले यसलाई अझै पनि राम्रो प्रकारले बनाएर लेख्न सक्छ। र प्रस्तुत गद्यांश समीरण प्रियदर्शीद्वारा लिखित कालो झोला कथा पाठबाट निकालिएको र यसका यस पाठका लेखक हुन् लेखक समीरण छेत्री प्रियदर्शी हुन् भनेर लेख्न सकिन्छ है। र यो संवाद भनेको यो जुन चाहिँ वाक्य छ यो संवाद कसले भनेको हो भनेर उत्तर हुन्छ यो संवाद लेफ्ट कर्नल बुढाथोकीले भनेको हो भनेर प्रश्न हुन्छ। र तेस्रो हुन्छ वास्तवमा त्यो कालो झोला कसको हो वास्तवमा उत्तर वास्तवमा त्यो कालो झोला कमान्डर जोसेफाइनको हो। यो संवाद वक्तले कुन ठाउँमा भनेको हो यो संवाद लेखकले लेफ्ट कर्नल बुढाथोकीले उत्तेजित हुँदै कलकत्ताको स्यालदा ट्राम स्टपमा अथवा ट्राम स्टेसनमा भनेको हो भनेर लेख्न सक्छ। र अर्को क्वेसन हुन्छ है यहाँनिर जोन अफ अर्क मुतिमी जस्ती वीरङ्गनाको कथा अवश्य लेख्नेछु औ प्रार्थना गर्छु अर्को जन्ममा म तिमीलाई प्रेमिका होइन मेरी आमाको रूपमा देख्न पाऊँ। यो पनि त्यही पाठबाट कालो झोला पाठबाट निकालेको वाक्यांश हो है। प्रस्तुत गद्य लहर कुन पाठबाट उद्धत गरिएको यसरी आउँछ है विभिन्न प्रकारको वर्डहरू यहाँनिर उद्धत उद्गृत निकालिएको गरेको रे त्यस पाठका लेखक
को हुन् भनेर हुन्छ. प्रस्तुत गद लहर कालो झोला पाठबाट उद्धत गरिएको जस्तो प्रकारले क्वेसन सोधेको छ यहाँ उत्तर त्यसरी नै दिएको छ गरिएको छ र यस पाठका लेखक समीरन छेत्री प्रियदर्शी हुन् भनेर नानीले लेख्नुपर्छ. यो संवाद कसले कसलाई भनेको हो? यो संवाद लेफ्ट कर्नल बुढाथुकीले मृत कमान्डर जोसेफाइनलाई भनेको हो. यहाँ चर्चा गरिएको जोन अफ अर्क को हुन्? अघि मैले भनेको थिएँ पछि भन्छु भनेर. यहाँ चर्चा गरिएको जोन अफ अर्क फ्रान्स देशको एक वीरङ्गना हुन् जसले फ्रान्सका सिपाहीहरूका अघि घायल भएर पनि वीरता देखाएकी थिइन्. यहाँ वक्तले किन प्रार्थना गरेको हो? यहाँ कमान्डर जोसेफाइनले वीरङ्गना भएर भारत माताको निम्ति लड्दा लड्दै आफ्नो प्राण बलिदान दिएको कारणले वक्तले प्रार्थना गरेको हो भनेर चाहिँ नानीले यसरी छोटो रूपमा छोटो उत्तर लेख्ने प्रयास गर्नुपर्छ किनभने एकदमै कम्ती मार्क्सको हुन्छ र यति लामो लेखेर केही फाइदा छैन र नानीले यसरी छोटो प्रकारले उत्तर दिन सक्छ. र यसरी नै एकदमै निम्नलिखित प्रश्नको उत्तर संक्षिप्त अनि व्याख्यात्मक रूपमा प्रश्न अलिकति लामो प्रकारको 3 मार्क्सको पनि आउनसक्छ. र यहाँनिर के छ, कथाकार समीरन छेत्री प्रियदर्शीले कालो झोलामा के देखाउन चाहेका छन् भनेर प्रश्न छ. यसको उत्तर म भनिदिनेछु. र कालो झोला कथाको कथाकार समीरन छेत्री प्रियदर्शी हुन्. कथामा कथाकारले भारत स्वतन्त्र सङ्ग्राममा आज थिन्त फौजमा दिलो ज्यानले लड्ने वीरङ्गना नारीहरूको विस्मृतिका गर्भमा लुकेका त्याग र बलिदानको कुरा लेखेका छन्. इतिहासले बिर्सेको कमान्डर जोसेफाइन, मिस स्टेला, इलापाल, रेभासेन, रीता भट्टाचार्य, चमेली निरौला, कमला थापा, रेणु चामलिङ, स्टेला लाइन्स, सुशीला तामाङ, मिस सलिम, लक्ष्मी स्वामीनाथन आदि वीरङ्गनाहरूको त्याग र बलिदानको कुरा देखाउन चाहेका छन्. आज थिन फौजले लेफ्ट कर्नल फौजको लेफ्ट कर्नल बुढाथोकीको पहिलो सरी पछिल्लो जीवनको वर्णन अति मर्मस्पर्शी ढङ्गले पेश गरेका छन्. कथाकार आफ्नो उद्देश्य राख्न सफल भएका छन्. यसरी नानीहरूले अलिकति लामो बढाएर चढाएर लेख्न सकिन्छ र यो मैले यहाँ किताबबाट देखाएको छु र यो नानीहरूले कथा पढेर यसलाई नै अझै सजिलो प्रकारले पनि लेख्न सकिन्छ र यस्ता प्रकारको क्वेसनहरू आउँछ. मैले क्वेसन प्याटर्न मात्रै देखाउन चाहेको र यसरी नानीहरूले पढ्ने है. र अन्तमा यहाँ यस कालो झोलाबारे म एउटा छोटकरीमा भनिदिँदैछु है. कालो झोला कथाको कथाकार समीरन छेत्री प्रियदर्शी हुन्. यो एउटा ऐतिहासिक कथा हो. यो कथामा भारत स्वतन्त्र हुँदा सुभाषचन्द्र बोसको नेतृत्वमा भएको सन् 1942-43 भारत छोड आन्दोलनको कुरा पाइन्छ. सुभाषचन्द्र बोसको नेतृत्वमा आज थिइन फौजले भारत स्वतन्त्रता सङ्ग्राममा ठुलो योगदान पुर्याएको थियो. यो कथामा अन्य भारतीय नारीहरूसँग गोर्खा चेलीहरूले पनि योगदान पुर्याएका तर उनीहरूको योगदानलाई इतिहासले बिर्सेको कुरा लेफ्ट कर्नल बुढाथोकीले भनेका छन्. यो कथामा वीरङ्गनाहरूले पनि पुरुष सरह लडेर आफ्नो प्राण भारत मातालाई अर्पण गरेको कुरा कथाकारले सरल र सहज भाषामा व्यक्त गरेका छन्. कमान्डर जोसेफाइनको चरित्रलाई कथाकारले खुबै मार्मिक ढङ्गमा पेश गरेका छन्. यो कथा अलिकति लामो छ है. यो कथा अलिक लामो भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर धेरै कुरा छुट्टिन्छ भनेर चाहिँ मैले यसरी नोट्सहरू यसरी देखाएर यसरी एक्सप्लेन गरेको छु है. र यहाँनिर मैले एक दुईवटा फेरि पनि क्वेसनहरू है आउने एक्सपेक्टेड क्वेसनहरू मैले यहाँनिर बनाएको छु र यो म तिमीहरूलाई यहाँनिर भन्दैछु है. र यहाँनिर मेन इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ कस्तो हुन्छ है. उक्त कालो झोला कथामा कस कसलाई इतिहासले बिर्सेको उल्लेख गरेका छन्? यो नानीहरूलाई याद हुने कुरा हो. कमान्डर जोसेफाइन, मिस स्टेला, इलापाल, रेभासेन, रीता भट्टाचार्य है, चमेली निरौला, कमला थापा, रेणु चामलिङ, स्टेला लाइन्स, सुशीला तामाङ, मिस सलिम, स्वामीनाथन आदि हुन् भनेर नानीले लेख्नुपर्छ. र अर्को क्वेसन, उक्त कालो झोला कथामा देखाएको घाइते वीरङ्गनाहरू कोहरू थिए?
उक्त वीरङ्गनाहरू चाहिँ सुभाष चन्द्र बोसको नेतृत्वमा खोलिएको आज दिन फौजका नारी योद्धाहरू थिए भनेर उत्तर लेख्नुपर्छ है। आज दिन फौजका नेता को थिए, उनको नेतृत्वमा वीरङ्गनाहरू कहाँ जाँदै थिए। आज दिन फौजका नेता सुभाष चन्द्र बोस थिए, उनको नेतृत्वमा वीरङ्गनाहरू आसाम बर्मा रङ्गुन हुँदै जापानतिर अघि बढ्दै थियो भनेर उत्तर लेख्नुपर्छ। र उनीहरू अघि बढ्दा बाटामा कसलाई भेटे, उनीहरू अघि बढ्दा बाटामा आइरिस सिपाहीहरूलाई भेटे भनेर उत्तर लेख्नुपर्छ। र वास्तवमा त्यो कालो झोला बोक्ने मानिस को थिए, वास्तवमा त्यो कालो झोला बोक्ने मानिस कर्नल लेफ्ट कर्नल बुढाथोकी थिए। र समीरण छेत्री प्रियदर्शीद्वारा लिखित कालो झोला कथा कस्तो कथा हो, यो एउटा ऐतिहासिक कथा हो, अघि नै मैले भनिहालेँ। अब एउटा यहाँनिर वाक्य मैले बनाएछु, ऊ साँच्चै पागल जस्तै रुन थाल्यो, बिसाएर फेरि बडो भावपूर्ण मुद्रामा भन्यो, यो बिसे बाइसे भरभराउँदी रमणी मिस जसेफाइनको हो, उक्त गद्यांश कुन पाठबाट उद्धृत गरिएको। उक्त गद्यांश समीरण छेत्री प्रियदर्शीद्वारा लिखित कालो झोला पाठबाट उद्धृत गरिएको हो भनेर लेख्नुपर्छ। र उपयुक्त गद्यांशमा उल्लेखित ऊ पात्र को हो, ऊ किन रुन थाल्यो। उपयुक्त गद्यांशमा उल्लेखित ऊ पात्र लेफ्ट कर्नल बुढाथोकी हो र भारत देशको निम्ति दिलो ज्यान दिएर लड्ने वीरङ्गनाहरूलाई इतिहासले बिर्सेको हुनाले लेफ्ट कर्नल बुढाथोकी रुन थाल्यो भनेर उत्तर लेख्न पर्छ। र बिसे बाइसे भन्नाले के बुझिन्छ, बिसे बाइसे भन्नाले यहाँ बिस बाइस वर्ष पुगेको हो भन्ने बुझिन्छ। यसरी नानीहरूले प्रश्न बनाउन पर्छ, धेरै सजिलो छ। यहाँ बिसे बाइसे भरबराउँदै भनेर कसलाई अनि कसको उल्लेख गरेको हो भनेर चाहिँ यहाँ बिसे बाइसे भरभराउँदी भनेर कमान्डर जसेफाइनको उल्लेख गरेको भनेर यसरी नानीहरूले प्रश्न बनाउन सक्छ। र यसरी छोटा छोटा क्वेसनहरू बनाएर उत्तर दिन सक्यो भने जस्तो प्रकारको क्वेसन आए पनि नानीहरूले लेख्न सक्छ र परीक्षामा त्यस प्रश्नको उत्तरहरू गर्न सक्छ।